समावेशी स्थानीय सरकार दिगो विकासको हकदार। हाम्रो पालिका राम्रो पालिका। नमस्कार, रेडियो कार्यक्रम हाम्रो पालिकामा तपाईंलाई स्वागत छ। म उषा तामाङ अनि म अविनाश आचार्य। CIN मार्फत सामुदायिक रेडियोबाट देशैभरि CINखबर.com र मोबाइल एप CIN मा पनि चाहेको बेला विश्वभरि नै कार्यक्रम हाम्रो पालिका सुन्न सकिन्छ। अस्ट्रेलिया सरकार र द एसिया फाउन्डेसनको साझेदारीमा सञ्चालित स्थानीय सरकार सबलीकरण कार्यक्रम अन्तर्गत तयार पारिएको रेडियो कार्यक्रम हाम्रो पालिका CIN ले उत्पादन तथा प्रसारण गरिरहेको छ। कार्यक्रम मुख्यतः 7 प्रदेशका 7 नगरपालिका केन्द्रित हुँदै आएको छ। निश्चित नगरपालिकामा केन्द्रित भए पनि विषय भने अरू स्थानीय तह, नागरिक सरोकारवाला निकायका लागि पनि प्रेरणा, सूचना र जानकारीमूलक बनाउने कोसिस गर्छौं। स्थानीय सरकारले गरेका वित्त व्यवस्थापन, सूचनाको हक कार्यान्वयन, नागरिकको समृद्धि र सजिलोका लागि भए गरेका राम्रा अभ्यास र सुधार गर्नुपर्ने पक्षका बारेमा कार्यक्रम हाम्रो पालिकामा विभिन्न सामग्री सुन्नुहुनेछ। कार्यक्रम हाम्रो पालिकाको अघिल्लो हप्ताको भागमा वित्त व्यवस्थापनमा स्थानीय सरकारको 6 वर्षको सिकाइ र आगामी दिनमा सुधार गर्नुपर्ने पक्षका बारेमा अर्थविद भोगेन्द्र झासँगको कुराकानी सुनाएका थियौं। पालिकावासीको हितलाई ध्यान दिएर कर्मचारी र जनप्रतिनिधिले कदम चाल्नुपर्ने सुझाव सरकारवालाले दिने गरेका छन्। सहकारी संस्थाको नियमन, व्यवस्थापन र विघटनको अधिकार स्थानीय तहलाई भए पनि त्यसको प्रभावकारी कार्यान्वयन हुन नसकेको बारेमा विभिन्न सामग्री सुनाएका थियौं। रैथाने बालीको संरक्षण र प्रवर्धनका लागि स्याङ्जाको वालिङ नगरपालिकाले गरेको राम्रो अभ्यासका बारेमा पनि जानकारी गराएका थियौं। कार्यक्रम हाम्रो पालिकाको आजको अङ्कमा नयाँ आर्थिक वर्षको लागि स्थानीय सरकारले विपद व्यवस्थापनमा छुट्याएको बजेट र योजना, नागरिकहरूको चाहिँ सल्लाह सुझाव अनुसार पारदर्शी गर्ने कुरामा अझ चाहिँ अगाडि बढ्नेछौँ। विपदको जोखिम मूल्याङ्कनले पालिकावासीमा जागेको भरोसा, बालबालिका, वृद्ध र अपाङ्गताहरू कता छन् र उनीहरूलाई कसरी पहिलो प्राथमिकता दिने भन्ने त्यो नक्साले पनि अब सहयोग पुर्याइरहेको छ। र आश्रय केन्द्र बनाइएपछि ज्येष्ठ नागरिकहरूलाई भएको सजिलो। दुःख गफ त भयो नि, गफ भयो नि, बस्ने ठिकै छ, राम्रो छ भन्नु अहिलेसम्म गरेका छन्, बसेर कोही आउँछन्। स्थानीय सरकारले विपद व्यवस्थापनमा गरिरहेको काम र यसको प्रभाव तथा सामाजिक सुरक्षामा गरिएको लगानीका बारेमा आजको कार्यक्रम हाम्रो पालिका केन्द्रित हुनेछ। ल कान्छा, यतिका दिन जे भयो भयो, अब दाई दिदीबहिनीहरूसँग रिस नराखेस् है। कान्छा दाइले मात्रै होइन क्या आमा, मेलमिलाप भइसकेपछि अब कसैले मन अमिलो बनाउनु भएन। तपाईँहरूले नै रोजेका मेलमिलापकर्ता राखेर जग्गाको साँध सिमाना बारेको 9 वर्षदेखिको विवादमा मेलमिलाप भयो। योभन्दा खुसीको कुरा हामी मेलमिलापकर्ताको लागि के हुन्छ र? मेलमिलापकर्ता बाबु, हामी दुई भाइ बीचको झगडालाई यति सजिलै चाँडै मिलाइदिनु भएकोमा तपाईँलाई मुरी मुरी धन्यवाद छ। मैले यो मेलमिलाप केन्द्र भन्ने त अलि पहिले नै सुनेको थिएँ क्या बाबु। मन माझामाझ गरेर दुवै पक्षले जित्ने गरी पो कुरा मिलाउनु हुने रहेछ। कस्तो राम्रो। मनमुटाव गर्नेहरूलाई अबदेखि यो मेलमिलाप केन्द्रमै जाऊ भन्छु म चाहिँ। सुन्नुहोस् आमा, सरकारी, सामुदायिक र सार्वजनिक बाहेक जग्गा सम्बन्धी विवाद, गाली बेइज्जती, लुटपिट सहित विभिन्न 11 प्रकारका विवाद हरेक वडामा रहेका मेलमिलाप केन्द्रबाट मिलापत्र गराउन सकिन्छ नि आमा। आहा, कस्तो राम्रो। अनि हरेक वडामा यस्ता मेलमिलाप केन्द्र छन् त बाबु? छन् नि आमा, किन नहुनु। कुनै कुनै वडामा 2 वा त्यसभन्दा धेरै पनि छन्। विवादका पक्ष र विपक्षका व्यक्तिले चाहेको मेलमिलाप केन्द्रबाट निकास खोज्न सकिन्छ। वडाको मेलमिलाप केन्द्रबाट विवाद समाधान भएन भने नि आमा, हजुर, पालिकाको न्यायिक समितिले पनि विवाद समाधानका लागि छलफल गराउन सक्छ। आहा, यति भएपछि त गाउँघरको झगडा गाउँमै हाँसु खुसीका साथ मिल्ने भइहाल्यो नि, होइन त? हो नि आमा। अस्ट्रेलिया सरकार र द एसिया फाउन्डेसनको साझेदारीमा सञ्चालित स्थानीय सरकार सबलीकरण कार्यक्रम र अकोराब नेपाल। नेपालको संविधान 2072 को अनुसूची 9 मा सङ्घ
प्रदेश र स्थानीय तहको साझा अधिकारको सूचीमा विपद व्यवस्थापनको विषय छ। अनुसूची 8ले स्थानीय तहको एकल अधिकारको सूचीमा विपद व्यवस्थापनलाई समेटेकाले अझ महत्त्वपूर्ण भूमिकामा स्थानीय जनप्रतिनिधि छन् भन्ने प्रश्न हुन्छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 को दफा 17 मा स्थानीय विपद व्यवस्थापन योजना तर्जुमा गरी कार्यान्वयन गर्न प्रत्येक स्थानीय तहले अध्यक्ष वा प्रमुखको अध्यक्षतामा स्थानीय विपद व्यवस्थापन समिति गठन गर्नुपर्ने व्यवस्था छ। समितिले भौतिक संरचना निर्माण गर्दा राष्ट्रिय भवन संहिता लगायत स्वीकृत निर्देशिका र मापदण्ड पालना गराउने, बजेट विनियोजन गर्न लगाउने अधिकार पाएको छ। हिजो आज बाढी डुबानको समस्याले सताउने गरेको बताउनुहुन्छ वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 8 का सुशीला विक। अब नगरपालिका हो कि ओडा हो कि अब अगाडि लाग्ने मान्छे अब त्यही माटो ल्याएर माटो व्यवस्था गर्यौं। हामीले माटो दिएछ, माटो हाल्ने भनेर यहाँ हालियो के माटो, अब अरू त्यस्तो केही पनि देखिन्न। 16 वडामा विभाजित नगरपालिकामा 31,000 भन्दा धेरै घर परिवारमा 15 लाख भन्दा बढी मानिसको बसोबास छ। भूकम्प, बाढी तथा डुबान, पहिरो, सवारी साधन दुर्घटना, आगलागी लगायतका विपदको जोखिममा उनीहरू छन्। 9 वर्ष अघिको बाढीमा यहाँ 7 जनाको मृत्यु भयो भने 4,000 भन्दा धेरै मानिस प्रत्यक्ष प्रभावित भएका थिए। स्थानीय सरकार आएपछि विपदको जोखिम कम गर्न भएका कामबारे बताउँदै वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 11 का अध्यक्ष खिमलाल देवकोटा, विपद व्यवस्थापन समितिको छुट्याइएको विनियोजन भएको बजेट कार्यान्वयनमा हामी सन्तोषजनक अवस्थामा छौं भने यो पर्याप्त मात्रामा छैन र यसको व्यवस्थापनका निम्ति सबै तिनै तहका सरकार चाहिँ अलि संवेदनशील भएर लाग्नुपर्ने देखिन्छ र यो विपदकै समय भएको हुनाले सबैले सक्रियतापूर्वक लाग्ने र हामीले गरिरहेको विपदका कामहरू वीरेन्द्रनगर नगरपालिकाको क्षमताले भ्याएसम्मको अवस्थामा तयारी अवस्थामा छौं। स्थानीय सरकार आएको 6 वर्षमा नगरपालिकाले विपद जोखिम न्यूनीकरण, रणनीतिक योजना, स्थानीय कार्य मञ्चको सञ्चालन, मार्गदर्शन, पूर्व तयारी तथा प्रतिकारी योजना लगायत नीतिगत व्यवस्था गरिएको छ। विपद व्यवस्थापन शाखा प्रमुख प्रकाश पौडेल, जस्तै विद्यालयको कर्कट पाता उडायो भने तत्काल त्यहाँ गएर तिरपाल लगाउने कुराहरू, यस्ता खालका कुराहरू, जुन एउटा स्कुलको चाहिँ शौचालय बगाइगयो भने तत्काल त्यहाँ चाहिँ कसरी के काम गर्न सकिन्छ, पानीको उहरू बगायो भने त्यहाँ के गर्न सकिन्छ भन्ने किसिमको सानो विपद व्यवस्थापनको हिसाबले तत्काल नगरी नहुने कामहरू फन्डबाट गर्न सकिन्छ। विपद व्यवस्थापनका लागि नगरपालिका र वडा तहमा छुट्टा छुट्टै कोषको व्यवस्था गरिएको छ। नगरपालिकाको कोषमा झण्डै 20 लाख रुपियाँ छ भने वडा तहमा 2-3 लाख रकम रहने गरेको छ। पालिकाको विपद व्यवस्थापन नीति र अभ्यासका बारेमा बताउँदै नेपाल रेडक्रस सोसाइटी सुर्खेतका अधिकृत गोविन्द आचार्य, विपद जोखिम व्यवस्थापन गर्ने खालका परियोजनाहरूको लागि पहल गरेको देखिन्छ। जस्तो तयार परियोजना हैन, विपद जोखिमसँग सम्बन्धित गतिविधिहरू हुन् भने समुदाय स्तरमा हेर्दाखेरि प्रत्येक वडाहरूमा आकस्मिक कोषहरूको स्थापना गरेको अवस्था छ। विपद पूर्व, विपदको समयमा र विपदपछि पनि काम गर्ने गरी पालिकामा नगर विपद व्यवस्थापन समिति छ भने वडा स्तरीय विपद व्यवस्थापन समिति पनि छन्। गएको आर्थिक वर्षमा विपद व्यवस्थापनमा 20 लाख छुट्याएको थियो। चालु आर्थिक वर्षमा 20 लाख रकम विनियोजन गरेको छ। विमला गिरी, सीआईएन, बुलबुले एफएम, सुर्खेत। सरकारी, गैर सरकारी, निजी एवं सामुदायिक संस्थाहरूको समेत समन्वय र संलग्नतामा विपद जोखिम न्यूनीकरण र व्यवस्थापन सम्बन्धी कार्य गर्ने गराउने अधिकार पनि स्थानीय सरकारलाई छ। विपदसँग सम्बन्धित तथ्याङ्क विवरण तयार गर्ने र स्थानीय स्तरमा आपतकालीन कार्य सञ्चालन केन्द्रको स्थापना अनि सञ्चालन गर्ने लगायतका व्यवस्था ऐनले गरेको छ। 753 स्थानीय तहमध्ये झापाको दमक नगरपालिकाले भने हिजो आज पनि बाढीको जोखिम कम गर्न काम गरिरहेको छ। थप विवरण यो रिपोर्टमा सुनौ। झापा दमक 1 बुद्ध टोलको साकेला थान छेउको रतुवा खोलाको कटान नियन्त्रणका लागि तारजाली बुन्ने र बाँध निर्माणको काम अहिले पनि भइरहेको छ। स्थानीयवासी चन्द्रकला ढकाल, नेउपाने, पानी निकासा गर्नेदेखि लिएर अब बाँधहरू भएन, अब सकेसम्म बाँसको प्लानिङहरू भएन, अब डोरी लिएर भए पनि बाँधेरसम्म भए पनि भइरहेको छ। आपतकालीनमा चाहिँ पुग्नु भएको छ उहाँहरू भनौँ न। रतुवा तटबन्धनको रेखदेख र दमक क्षेत्रमा पनि विपद व्यवस्थापनको काम राम्रोसँग भएको दाबी नगरपालिकाको छ।
स्थानीय श्री प्रसाद गुरुङ। नगरपालिकाले हेरदेख राम्रै गरेको छ र अरूतिर पनि त्यस्तै राम्रै गरेको होला भन्ने हामीलाई उनी लागेको छ। वर्षायाममा बाढीको कारण हुने डुबान र कटानलाई मध्यनजर गर्दै नाला होलीहरू वाडा कार्यालय मार्फत सरसफाई गरिएको नगरपालिकाले जनाएको छ। रतुवा मावा खोलाले गर्ने कटानलाई नियन्त्रण गर्न तारजाली भर्ने काम चलिरहेको छ। नेपाल रेड क्रस सोसाइटी उपशाखा दमकका कार्यसमिति सदस्य तथा विपद व्यवस्थापन समिति संयोजक ध्रुव न्यौपाने। सरकारले सम्भावित जोखिमलाई हेरेर विपद आउन नदिने खालको भूमिका निर्वाह गर्नुपर्ने हो। के गरिरहेछ सरकारले भन्नुहुन्छ भने जब विपद पर्यो तब मात्रै पुग्ने अनि यसो रात बाँडे जस्तो गर्ने त्यो कामले झारो डाल्ने काम गरेको जनताको गुनासो स्वाभाविक हो। विपद व्यवस्थापन कोषको गतिविधि सार्वजनिक परीक्षण गर्ने, विपद व्यवस्थापन समितिको बैठकमा खर्चको विवरण पेश गर्ने लगायतका काम अहिलेसम्म भएका हुन्। दमक नगरपालिकाका इन्जिनियर तथा विपद व्यवस्थापन समितिका फोकल पर्सन अनन्त सेनेहाङ परिष्कृत रूपमा चाहिँ गर्ने खालको विषयहरू पनि उठिराखेको छ। त्यसलाई आगामी दिनमा हामीले नागरिकहरूको चाहिँ सल्लाह सुझाव अनुसार पारदर्शी गर्ने कुरामा अझ चाहिँ अगाडि बढ्नेछौँ। नगरपालिकाले आर्थिक वर्ष 80-81 को बजेटमा विपद व्यवस्थापन शीर्षकमा 1 करोड रकम छुट्याएको छ। गत वर्ष पनि 1 करोड बजेट छुट्याए पनि 62 लाख हाराहारी मात्रै खर्च भएको छ। मनकुमार गदाल, CIN दमक झापा। पालिकाले ध्यान दिनुपर्ने कुरा के हो भने व्यवस्थित गाउँ र सहरमा पर्याप्त खुल्ला स्थान हुनुपर्दछ। सक्षम गाउँ तथा सहरहरू उत्थानशील हुन्छन् र जसले विपदसँग जुझ्न सक्छन्। शहरी योजना तथा भवन संहिताको कार्यान्वयन, भूकम्प प्रतिरोधी भवनको निर्माण र रेट्रोफिटिङ, विपद र जलवायु जोखिम न्यूनीकरण र उत्थानशीलता विकास, विपद पूर्व तयारीमा स्थानीय सरकारले काम गरिरहेको बताउँछन्। पाल्पाको तानसेन नगरपालिकाको अभ्यास कस्तो छ त? तानसेन नगरपालिकाको वडा नम्बर 8 देखि 14 सम्मका ग्रामीण क्षेत्रमा बाढी पहिरोको जोखिम धेरै छ। तानसेन 12 छेर्लुङका स्थानीयवासी जनक भट्टराई। खाली गण्डकी कोरिडोरको विस्तार आयोजनाको क्रममा लापरवाही अथवा अव्यवस्थित खालेको माटो भल व्यवस्थापन गरिदिनुहोस् होइन 2-3 पटक नगरपालिकामा गुहार गरे, तर माग्दाखेरि उहाँले हुन्छ हामीले गर्छौँ भन्नुभयो। तर कस्तो भयो भने आकाशको फल जस्तो कुरा गर्नुभयो। सरम लापरवाही कारणले गर्दा मेरो लगायत आसपासको करिब 10 रोपनी जग्गा, केही जग्गाहरू खेती रोपाई गर्न ठिक्क पारेका खेतहरू पुरेर बगरको अवस्थामा पुगेको छ। नगरपालिकाले पनि विपदको सामना गर्न योजना बनाएको दावी गरेको छ। यो आर्थिक वर्षका लागि विपद व्यवस्थापनका लागि 30 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत जीवन गेवाली। वस्तुगत यथार्थताको आधारमा नगरपालिकाले संकलनको तथ्याङ्कलाई आधार मानेर चाहिँ भूकम्प पीडित सहर 3.5 लाख रुपियाँ घर पुनर्निर्माणको लागि अनुदान दिने प्रावधान छ। त्यो बमोजिम हामीले त्यसको 20% हामीले बिहोर्नु पर्ने भएकोले यो पैसा पनि यही विपद व्यवस्थापन कोषबाट हामीले खर्च गर्ने गर्छौँ। विपद व्यवस्थापन अन्तर्गत गएको आर्थिक वर्षमा 20 लाख रुपैयाँ बजेट विनियोजन गरेको नगरपालिकाले जोखिममा परेका घरबस्तीमा टेवा पर्खाल लगाउने, त्रिपाल बाँड्ने लगायतका गतिविधि गरेको जनाएको छ। पालिकावासी भने पूर्व तयारीमा अझै काम गर्नुपर्ने बताउँछन्। एकजना नागरिक अगुवा दयाराज न्यौपाने। विपद व्यवस्थापन समिति पनि छ, त्यस मार्फत पूर्व तयारी गर्ने कुरालाई चाहिँ बढी प्राथमिकता दिनुपर्छ। नेपाल सरकारले गठन गरेका स्काउट, रेड क्रस, स्वयंसेवी भूमिका निर्वाह गर्ने सङ्घ संस्थाहरू पनि छन्। उनीहरूसँग पनि कोर्डिनेसन गरेर युवा तन्नेरीहरूलाई चाहिँ कम्तीमा प्रयोग गरेर उनीहरूलाई पूर्व तयारी गराएर प्रतिकार्य योजनामा चाहिँ समावेश गराउन सक्यो भने मलाई लाग्छ विपद व्यवस्थापन सहज हुन्छ। तानसेन नगरपालिकाले विपद जोखिम क्षेत्रको नक्साङ्कन गर्नुका साथै विपद पछिको पुनरुत्थानका लागि पनि चालु आर्थिक वर्षमा बाढी, पहिरो, आगलागी, नदी नियन्त्रण जस्ता काम गर्ने जनाएको छ। नगर उपप्रमुख प्रतीक्षा गाहा सिंहजाली। ग्रामीण क्षेत्रमा अलिकति बढी पहिरो जाने र माडी फाँट र अर्गलीको फाँटमा पनि अलिकति डुबान भएको कारणले त्यतातिर पनि हामीले मध्यनजर गरेर सबै त्यो क्षेत्रहरूलाई हेरेर बजेटहरू छुट्याएर त्यसको व्यवस्थापनको लागि हामी तयारीमा छौँ। नगरपालिकाका सूचना अधिकारी भरत आचार्यका अनुसार पालिकाले 6 वर्षमा विपद व्यवस्थापनका लागि 3 करोड बढी रकम खर्च गरेको छ। विजय कुमार बौडेल, CIN रेडियो मदन पोखरा पाल्पा। स्थानीय सरकारले विपदको जोखिम मूल्याङ्कन गरे वा नगरेको आधारमा हरेक वर्ष आफ्नो मूल्याङ्कन आफै गर्छन्। त्यसकारण पनि जोखिमको मूल्याङ्कन तथा नक्साङ्कनमा
उनीहरूले काम गर्दै आएका छन्। टिकापुर नगरपालिकाको समुदाय स्तरमा विपद जोखिम क्षेत्रको पहिचान र नक्साङ्कन गरिएको 4-5 वर्ष भयो। यो वार्षिक रूपमा परिवर्तन भइरहन्छ। यसबाट आफूहरूलाई विपदबाट बच्न मद्दत पुग्ने अपेक्षा नागरिकको छ। टिकापुर नगरपालिका वडा नम्बर 5 कर्मी डाँडाका सिंहराज बुढामगर। त्यो नक्साङ्कनले गर्दाखेरि हामी यसलाई कताबाट चाहिँ बाढी पस्छ, कताबाट हामी यसलाई सुरक्षित स्थानतिर जानको लागि कुन बाटो प्रयोग गर्ने, बालबालिका वृद्ध वृद्धा र अपाङ्गताहरू कता छन् र उनीहरूलाई कसरी पहिलो प्राथमिकता दिने भन्ने त्यो नक्साले पनि अब सहयोग पुर्याइरहेको छ। वडा नम्बर 7 वैदिका भोजराज ढुङ्गाना पनि आफ्नो समुदायमा विपद जोखिम क्षेत्रको पहिचान र नक्साङ्कन गरिएको बताउनुहुन्छ। समाजमा कुन कुन प्रकारका प्रकोप हुन सक्छन् त्यसको पहिचान भएको छ। सबैभन्दा बढी त यस क्षेत्रमा बाढी, त्यसपछि खरेडीका कुराहरू, महामारीका कुराहरू त्यो पहिचान गर्न सजिलो भएको छ। नगरपालिकाको वडा नम्बर 8 को बनगाउँ फाटा पनि बाढीजन्य विपदको अति जोखिमको क्षेत्रमा पर्छ। स्थानीय मङ्गली चौधरी। कुन घर बढी डुबानमा छ, कुन घर छैन भनेर पनि त्यही अनुसार हामी नक्सा कोरेछौँ। कुन बाटो नदी छ, कटा जङ्गल छ, त्यो पनि सबै हामी त्यसमा कोरेछौँ। नगरपालिकाको आफ्नै बजेटबाट नभई विभिन्न सङ्घ संस्थाको सहयोगमा पालिकाभित्रका विपद जोखिम क्षेत्रको पहिचान र नक्साङ्कन गरेको हो। केही समुदायमा विपद जोखिम क्षेत्रको पहिचान र नक्साङ्कन गरिए पनि पुरै नगरपालिकामा भने गरिएको छैन। विपद व्यवस्थापन शाखा प्रमुख निर्मला चौधरी। पालिकाको बजेट भन्दा पनि सङ्घ संस्थाकै समन्वयमा सङ्घ संस्थासँगैको सहयोगको आह्वानमा हामीले पालिकाका धेरै कामहरू गरेका छौँ। जस्तै नीति योजना कानुन बनाउने बेला पनि पालिकाको बजेट हामीले खर्च गर्दैनौँ। सकेसम्म सङ्घ संस्थासँग सपोर्ट माग्छौँ अनि यदि कुनै विकल्पै भएन भने मात्रै पालिकाले आफ्नो बजेट खर्च गर्ने गर्छ। विपद व्यवस्थापनका लागि टिकापुर नगरपालिकाले गएको आर्थिक वर्षमा 1 करोड 50 लाख बजेट छुट्याएकोमा 75 लाख बचेको थियो। चालु आर्थिक वर्षमा भने 1 करोड 40 लाख विपद व्यवस्थापनका लागि विनियोजन गरिएको छ। ईश्वर साउद, CIN, टिकापुर FM, कैलाली। नेपाल बाढी पहिरोजन्य विपद जोखिमको दृष्टिमा 30औं स्थानमा छ भने जलवायु परिवर्तनजन्य विपद जोखिमको 4औं र भूकम्पीय जोखिमका दृष्टिले 11औं स्थानमा पर्छ। यस वर्ष देशभर विपदबाट 12.5 लाख मानिस प्रभावित हुने अनुमान सरकारको छ। त्यसकारण पनि स्थानीय सरकार विपद पूर्व, विपदको समयमा र विपद पछिको अवस्थामा के गर्ने भन्ने योजना स्थानीय सरकारको महत्त्वपूर्ण हुन्छ। स्याङ्जाको वालिङ नगरपालिकाले गरेको तयारी पनि त्यसैमा केन्द्रित छ। विपद पछिको पुनर्स्थापना तथा आश्रयका लागि स्याङ्जाको वालिङ नगरपालिकाले 14 वटै वडाका विद्यालय तथा सामुदायिक सङ्घ संस्थाको भवन तयारी अवस्थामा राखेको छ भने बन्दोबस्तीका लागि तयारी पनि भइरहेको छ। वालिङ नगरपालिकाका वातावरण तथा विपद व्यवस्थापन शाखा प्रमुख मणिप्रसाद रेग्मी। विद्यालय भयो, सामुदायिक भवन भयो र खुला चौरहरूलाई चाहिँ खुला क्षेत्रहरू चाहिँ तोकेका छौँ। पुनर्स्थापना विपद पश्चात चाहिँ उहाँहरूलाई त्यहाँ लिएर आएर चाहिँ हामीले पुनर्स्थापना गर्ने, त्यही प्रभावितहरूलाई चाहिँ उहाँहरूको चाहिँ आवश्यकता अनुसार सामग्रीहरू चाहिँ उपलब्ध गराउने वालिङ नगरपालिकाको चाहिँ एउटा नीति छ। वडा र नगर स्तरीय समिति गठन गरी उद्धारका लागि पूर्व तयारीको अभ्यास समेत भइसकेको पालिकाको भनाइ छ। सुरक्षा कर्मीहरूलाई आवश्यक पर्ने उद्धार सामग्री, उपकरण, स्वास्थ्य कर्मी सहितको एम्बुलेन्सको व्यवस्था भइसकेको छ। स्थानीय रेडियोहरूबाट पनि चेतनामूलक सन्देश प्रसारण गरेर सुसूचित गराइएको बताउँदै वडा नम्बर 11 का वडा अध्यक्ष डण्डापानी पङ्गेनी। वडा स्तरीय विपद समितिहरू पनि गठन गरेका छौँ हामीले। खास गरी भूगोल हेरेर प्राकृतिक विपत्तिहरू अलि बढी हुन सक्ने खालका जोखिम भएका विभिन्न ठाउँहरूको अवलोकन पनि गरेका छौँ। प्रभावितहरूको लागि तत्काल चाहिँ वडा स्तरीय विपद समिति मार्फत हामीले चाहिँ सूचना लिन्छौँ। यहाँ यस्तो आइपरेको छ भन्ने बित्तिकै त्यो अनुसार एम्बुलेन्सहरू पनि अलर्ट बनाएर राखेका हुन्छौँ। नगरपालिकाले विपद व्यवस्थापन कोष पनि स्थापना गरेको छ। कोषमा गत आर्थिक वर्षको 40 लाख बचेको छ भने चालु आर्थिक वर्षमा 1 करोड विनियोजन गरिएको छ। वालिङ नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत तेजराज शर्मा। गत वर्षसम्म विपदमा खर्च गरेर बाँकी रहेको भनेको लगभग 40 लाख रुपियाँ छ भने यस आर्थिक वर्षमा हामीले लगभग 1 करोड रुपियाँ जति विपद व्यवस्थापनको लागि विनियोजन गर्ने हाम्रो योजना अथवा सोच छ। विपद पछिको पुनर्स्थापना र आश्रयका लागि पालिकाले छुट्टै भौतिक संरचना भने बनाएको छैन। तोलाकान्त बगाले, रेडियो आँधी खोला, वालिङ स्याङ्जा। स्थानीय सरकार आएको 6 वर्ष भयो। यस बीचमा विपद व्यवस्थापन सम्बन्धी ऐन, कानून, निर्देशिका बने पनि 3 तहका सरकारबीच बुझाइमा अझै एकरूपता कायम हुन सकेको छैन। अहिलेसम्म स्थानीय सरकारका कारण विपद व्यवस्थापनमा प्राप्त उपलब्धि र आगामी दिनमा सुधार गर्नुपर्ने कुरा के होला? हामीले विपद व्यवस्थापनमा विद्यावारिधि गर्नुभएका डाक्टर गंगालाल तुलाधरलाई सोधेका छौं। यसले अर्काको स्वतन्त्रतालाई स्वीकार गर्ने कुरा, स्वायत्ततालाई स्वीकार गर्ने खालको कुरा पनि समस्या छ। अब जस्तो संघ प्रदेश र चाहिँ स्थानीय सरकारको बीचको समन्वयको कुराकानी गरिँदाखेरि केही समस्याहरू हो।
अहिले पनि त्यसमा चाहिँ स्पष्ट चाहिँ परिभाषित कामको क्षेत्रहरू भइसकेपछि एकले अर्कालाई दुश्मन जस्तो गरिकन हेर्नुपर्ने अथवा एकले अर्कालाई चाहिँ मलाई चाहिँ च्यापियो मलाई दिएन उपेक्षा गरियो भन्नुपर्ने अवस्थै होइन। तर संहिताको अभ्यासको सुरुमा यस्तै केही खालका चाहिँ जटिलताहरू केही खालका अप्ठ्याराहरू केही खालका डुप्लिकेसन्सहरू देखा पर्छन्। तर त्यो समयक्रममा अभ्यासकै क्रममा ती सुधारेरै जाने कुरा हो। अब विपदको सवालमा पनि विपद व्यवस्थापनको विषयमा पनि कुरा यही नै हो। त्यस कारणले गर्दाखेरि चाहिँ स्पष्ट रूपमा संवैधानिक र कानुनी व्यवस्था भइसकेको कारणले गर्दाखेरि अब कुनै पनि हिसाबले मैले बुझेको छैन जानेको छैन मसँग थाहै छैन भनेर भन्न पाइँदैन। अझ पनि म के भन्छु भने यो नयाँ चाहिँ स्थानीय सरकार आएपछि 753वटै पालिकाका चाहिँ प्रमुख उपप्रमुखहरूलाई अथवा त्यो नेतृत्वलाई विपद व्यवस्थापन सम्बन्धी 2-3 दिनको ओरिएन्टेसन चाहिँ उहाँहरूले पाइसक्नु भएको छ। अनि यो 753वटा पालिकाले 6 वर्षमा गरेको यो चाहिँ असाध्यै राम्रो भयो भनेर तपाईँलाई लागेको कुरा के छ? लागेको के हो भने उहाँहरूले चाहिँ अहिले अब यो विपद व्यवस्थापनको विषय प्रत्येक जस्तो चाहिँ मतलब गाउँसभा नगरसभाको कुरा हो भने त्यहाँको विषय बन्दछ अनि बैठकका एजेन्डाहरू बन्दछन् र पूर्व तयारीका निम्ति जस्तो प्री मनसुन प्रिपरेसनका कुरादेखि लिएर यो तमाम कुराहरूमा चाहिँ अहिले यसको अभ्यासहरू चाहिँ सुरु भएका छन्। हेर्नुहोस्, त्यो त स्थानीय सरकार सञ्चालन ऐनमा लेखिएको छ, त्यसकारण बाध्यताले कि अथवा उनीहरूको रुचि पनि यसमा देखिन्छ बढेको? रुचि पनि हो। रुचि नभइकन त बाध्यताले मात्र केही गर्दैन होइन। किनभने देखिहाल्नु भएको छ ठुल्ठुला परिघटना पनि त देख्नुभयो नि, आफ्नो देशमा मात्र होइन विदेशमा पनि देख्नु भएको छ होइन। हामीले कोभिडले के गर्यो भन्ने कुरा पनि हामीसँग अनुभव छ। त्योभन्दा अगाडिको 72 वैशाख 12 गतेको भुइँचालोले ठुल्ठुलो पारेको कुरा चाहिँ 9,000 मान्छे मरेको 22,000 मान्छेहरू घाइते भएका कुरादेखि लिएर तमाम कुरो देख्नु भएकै छ नि त। एकरूपता भएन भने चाहिँ बुझाइमा कहिले कहिले एकरूपता नहुन सक्छ। तर जब संविधानले व्यवस्था गरेको छ ऐनले व्यवस्था गरेको छ नीतिगत व्यवस्थाहरू छन् भनेर भने त्यो बुझाइमा ढिलो वा चाँडो एकरूपता आउनै पर्दछ, नआइ हुँदैन। स्थानीय सरकारले विपद व्यवस्थापन कोष बनाएका छन् र कोषमा पैसा पनि छुट्याउने गरिएको छ। त्यो बजेटको उपयोग र दुरुपयोगको बारेमा तपाईँलाई लागेको कुरा चाहिँ के छ? दुरुपयोगको बारेमा चाहिँ मैले अब सम्बन्धित निकाय नै त्यसलाई हेर्ने रहिरहेको कारणले गर्दाखेरि चाहिँ अन्यथा भन्न मिलेन। तर त्योभन्दा पनि ठुलो कुरा चाहिँ सम्बन्धित स्थानीय तहका चाहिँ पार्लियामेन्ट जस्तो चाहिँ प्रत्येक वर्ष चाहिँ सभाहरू बस्छन् र त्यसमा समीक्षा हुने गर्दछ। दुरुपयोगका कुराहरू पनि उठेका छन् भने अर्कोचोटि नदोहोऱ्याउने हिसाबले त्यसलाई करेक्सन गर्ने हिसाबले पनि अगाडि बढेको छ भन्ने मेरो बुझाइ छ। तपाईँ यति बेला रेडियो कार्यक्रम हाम्रो पालिका सुन्दै हुनुहुन्छ। सामुदायिक सूचना नेटवर्क CIN-ले उत्पादन तथा प्रसारण गरिरहेको कार्यक्रम हाम्रो पालिकाको आजको अङ्कमा स्थानीय सरकारले विपद व्यवस्थापनमा गरिरहेको काम र यसको प्रभाव तथा सामाजिक सुरक्षामा गरिएको लगानीका बारेमा चर्चा गरिरहेका छौँ। तपाईको स्थानीय तहले गरेको काम कारबाही तपाईलाई कस्तो लागिरहेको छ? सुनाउन मन छ भने 01 52 60 646 मा फोन गरेर आफ्नो कुरा राख्न सक्नुहुन्छ। स्थानीय तहको काम कारबाहीका बारेमा साझा खबर @gmail.com, हाम्रो फेसबुक पेज CIN खबर, ट्विटर ह्यान्डल @CIN खबरमा पनि लेख्न सक्नुहुनेछ। स्थानीय तहमा गठन भएका टोल विकास संस्था मार्फत पनि विपद व्यवस्थापनका लागि काम गर्ने अभ्यास छ। यसरी अघि बढ्दा पालिकावासीको पनि सहभागिता विकास निर्माण तथा सुशासनमा हुन्छ। तर धनुषाको मिथिला नगरपालिकामा भने टोल विकास संस्था सक्रिय छैनन्। मिथिला नगरपालिकाको प्रशासन शाखाका अनुसार हालसम्म 40वटा टोल विकास संस्था गठन भई दर्ता गरिएको छ। आर्थिक वर्ष 2079-80मा एउटा टोल विकास संस्था दर्ता भएको छ। योजना लिएर आएमा टोल विकास संस्थालाई कार्यक्रम र बजेट दिन आफू तयार रहेको बताउँदै वार्ड नम्बर 7 का अध्यक्ष रामबहादुर स्याङदन, मेरो वार्डमा चाहिँ विशेष गरी टोल सुधार समितिले काम गरेको छ, राम्रो काम गरेको छ र फेरि आउने उद्देश्यमा नि टोल सुधार समितिबाट काम गराउने मेरो प्रतिबद्धता पनि छ। 2073 साउनदेखि हालसम्म गठन भएका टोल विकास संस्थाले दर्ता नवीकरण गराएका छैनन्। पालिकाको निश्चित क्षेत्रभित्रका नागरिकहरूको सहभागितामा वाडा कार्यालयको सहयोगीको रूपमा काम गर्ने गरी टोल विकास संस्थालाई जिम्मेवारी दिने गरिएको छ। तर करिब आधा दर्जन संस्थाले मात्र एकाध काम गरेका छन्। योजना शाखामा कार्यरत सहयोगी प्रभु कुमार क्याप्छाकी, वार्ड नम्बर 4 मा मधुबासा टोल विकास संस्था, त्यसले चाहिँ 3वटा काम गरेको 77-78 मा। त्यसमा सडक ढलान, चौतारा निर्माण र मन्दिर
मर्मत गरी यस्तै 3 देखि 8 लाखसम्मको काम गरेको थियो वार्ड नम्बर 4 मा भने वार्ड नम्बर 6 मा एउटा मगर टोल सुधार तथा सरसफाई समिति मिनापा 6 मा पनि एउटा सडक ढलानको काम 8 लाखको काम गरेको थियो। समाजका आर्थिक, सामाजिक, सांस्कृतिक लगायत विकासका सबै पक्षमा दिगोपना र अपनत्व कायम हुने गरी टोल विकास संस्थाले काम गर्नुपर्ने हुन्छ। तर वडा र पालिकाबाट कार्यक्रम तथा बजेट नपाउँदा गठन भएका संस्थाहरू पनि निष्क्रिय जस्तै छन्। आर्थिक प्रशासन शाखाका प्रमुख गणेश भण्डारी, बजेट दिन्छौँ, त्यो बजेट दिएपछि त्यो टोल विकास संस्थाले आफ्नो कार्यक्रमहरू सञ्चालन गर्छ। त्यस्ता कामहरू चाहिँ थोरै मात्रामा भइरहेका छन्। अब यसको अवधारणा चाहिँ हामीले बुझाउँदै गएका छौँ। अब विशेष गरी त यो वडा अध्यक्षहरूकै उसमा पर्छ। वडा अध्यक्षहरूले त्यहाँका जनतालाई सचेत गराउन सक्नुभयो भने यसको प्रभावकारिता अझै देखिन्छ, नत्र भने यो उपभोक्ता समिति मात्रै बढी अहिले देखिएको। आर्थिक वर्ष 2079-80 मा वडा नम्बर 7 मा गठन भएका डिहबार मन्दिर टोल विकास संस्थाले 5 लाखको सडक ढलानको काम मात्रै गरेको छ। गत आर्थिक वर्षमा वडा नम्बर 6 मा मगर टोल सुधार तथा सरसफाई समिति सडक ढलानमा 8 लाखको काम गरेको थियो भने गत वर्ष नै वडा नम्बर 4 मा मधुबासा टोल विकास संस्थाले 3 वटा काम गरेको थियो। सडक ढलान, मन्दिर निर्माण र चौतारा निर्माणका लागि उक्त संस्थालाई पालिकाले 3 देखि 8 लाख रुपैयाँसम्मको बजेट दिएको थियो। विनोद महतो, CIN रेडियो स्वागतम, धनुषा। विपद जोखिममा रहेका नागरिकले जसरी सुरक्षा खोज्छन् त्यसै गरी बालबालिका, ज्येष्ठ नागरिक तथा अरू वर्ग र समुदायको सुरक्षामा पालिकाले ध्यान दिनु सामाजिक सुरक्षा हो। दोलखाको भीमेश्वर नगरपालिकाले सामाजिक सुरक्षाका लागि गरेको लगानी र उपलब्धिका बारेमा नागरिक सन्तुष्ट छन्। नाचगान गाउने, दुःख सुख गफ त भयो नि, गफ भयो नि, बस्ने ठिकै छ, राम्रो छ भन्नु अहिले गरेका छन्, बसेर कोही आउँछन्। दोलखा भीमेश्वर नगरपालिका वडा नम्बर 4 का स्थानीय भीम बहादुर श्रेष्ठलाई स्थानीय सरकार आएपछि केही राम्रा काम पालिकाले गरेको जस्तो लाग्छ। भीमेश्वर नगरपालिका वडा नम्बर 5 मा ज्येष्ठ नागरिक आरोग्य केन्द्र निर्माण भएपछि ज्येष्ठ नागरिक खुसी भएका छन्। केन्द्रमा ज्येष्ठ नागरिकहरू पुगेर पुस्तक पढ्ने, रमाउने, भजन कीर्तन लगायतका क्रियाकलापमा सहभागी हुन्छन्। अर्का स्थानीय अर्जुन बुढाथोकी, आराम गर्ने ठाउँ त भयो नि, 5 को र 4 को एकदम यो चाहिँ हाम्रो 4 को चाहिँ नाकै हो। यो 4 को आधी भाग भनौँ, कमसेकम त्यहाँ यसकेर चाहिँ हेरौँ भने त भन्न पाए नि, यहाँ पनि 2 पैसा व्यापार भयो। यति चाहिँ राम्रो काम भयो। नगरपालिकाले अहिले ज्येष्ठ नागरिक केन्द्र निर्माण, हिंसाबाट प्रभावित बालबालिका र महिलाको लागि सेफ हाउसको लागि 2 लाख भन्दा बढी रकमसहित अपङ्गता भएका क्षेत्रको संरक्षणको लागि सहयोग गरेको जनाएको छ। नगरपालिका अन्तर्गत रहेको महिला तथा बालबालिका शाखाका प्रमुख सुर्जा दाहाल, ज्येष्ठ नागरिक सम्बन्धी परिचय पत्रहरू वितरण, 5 नम्बर वडामा पनि आरोग्य केन्द्र 2 वर्ष अगाडि स्थापना गरेर यसलाई सञ्चालनमा ल्याइसकेको छौँ। महिला हिंसा पीडित महिलाहरूको लागि गत साल पनि हामीले आवाज नेपालले केही रकम सहयोग गर्यौं। भीमेश्वर नगरपालिकाले चालु आर्थिक वर्षमा सामाजिक विकास शाखातर्फ 49 करोड 43 हजार रुपियाँ रकम विनियोजन गरेको छ। त्यसबाट बालबालिका पुनर्स्थापना केन्द्र, अशक्त स्याहार केन्द्र निर्माण लगायतका काम गर्ने तयारी पालिकाको छ। सामाजिक विकास समिति संयोजक एवं वडा नम्बर 2 का वडा अध्यक्ष स्टालिन श्रेष्ठ, बालबालिका राख्ने, पुनर्स्थापना गर्ने भवनको चाहिँ आवश्यक हो। कार्यक्रमको लागि चाहिँ बजेट विनियोजन गरेका छौँ। केही अब हाम्रो जिल्लामै भए चाहिँ सहज पनि हुन्थ्यो भन्ने हामीले महसुस गरेका छौँ। भीमेश्वर नगरपालिकाले गएको आर्थिक वर्ष सामाजिक विकास शाखा अन्तर्गत महिला, अपङ्गता भएका र ज्येष्ठ नागरिकको लागि 30 लाख रकम विनियोजन गरेको थियो, जसमा 100% रकम खर्च भएको छ। बुना घिमिरे, CIN रेडियो सैलुङ, दोलखा। सामाजिक सुरक्षा शीर्षकमा स्थानीय सरकारले ज्येष्ठ नागरिक, असहाय र अभिभावकविहीन बालबालिका तथा व्यक्तिका लागि आश्रय केन्द्र बनाउने र उनीहरूको मनोरञ्जनमा ध्यान दिनुपर्ने व्यवस्था छ। त्यसअनुसार कायम भए वा नभएको बारेमा सरोकारवालाले निगरानी बढाउनुपर्छ। टोल विकास संस्था गठन गर्ने र त्यस मार्फत विकास निर्माणका काम गराउनका लागि सहयोग लिनुपर्ने भए पनि सबै टोल विकास संस्था सक्रिय छैनन्। कतिपय पालिका वा वडाले टोल विकास संस्थासँग सहकार्य गरे पनि अधिकांशले बजेट बिना काम गर्न नपाएको गुनासो गर्दै आएका छन्। विपद व्यवस्थापनका लागि स्थानीय सरकारलाई जति अधिकार छ त्यस अनुसारको काम नभएको पालिकावासीले गुनासो गरिरहँदा हरेक वर्ष लाखौंको काम स्थानीय सरकारले गरेका छन्। चालु आर्थिक वर्षको बजेटमा कतिपय पालिकाले विपद व्यवस्थापनमा बजेट बढाए पनि कतिपयले विनियोजित बजेट खर्च राम्रोसँग गरेका छैनन्।
यिनै सार समेटिएका विभिन्न सामग्रीसँगै तपाईँ हाम्रै घर दैलोका स्थानीय सरकारको बारेमा छलफल गर्ने रेडियो कार्यक्रम हाम्रो पालिकाको आजको अङ्कबाट भने बिदा लिने समय भएको छ। तपाईलाई तपाईको पालिकासँग केही सोध्न, भन्न, जान्न, बुझ्न अथवा समस्या सुनाउन मन छ भने टेलिफोन नम्बर 01 52 60 646 मा फोन गरेर दिइएको निर्देशन अनुसार रेकर्ड गराउन सक्नुहुन्छ। फेसबुक पेज CIN खबर, ट्विटर ह्यान्डल @CIN खबरमा पनि लेख्न सक्नुहुन्छ। प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। रेडियो कार्यक्रम हाम्रो पालिकाको आजको अङ्कबाट सहकर्मी साथीहरू ईश्वर साउद, विमला गिरी, विजय बौडेल, तोलाकान्त बगाले, बुना घिमिरे, विनोद महतो, मनकुमार गदाल सहित हामी सबै बिदा भयौं। नमस्कार।